नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रबानिया। दर्शकवृन्द, जीएनएनएचडीको प्रस्तुति कार्यक्रम विषयान्तरमा हामी हरेक दिन फरक अनुहारका अतिथिसँग फरक फरक विषयमा कुराकानी गर्दै आएका छौँ। हामी जान्ने प्रयास गरेका छौँ देशका भावी राष्ट्रपतिको, भावी उपराष्ट्रपतिको, नेपालको विकासको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा हामी विविध विषयमा विविध व्यक्तित्वसँग विशेष जानकारी लिने प्रयास गर्दै आएका छौँ। यस क्रममा आज हामी राष्ट्रिय सभाका निर्विरोध निर्वाचित हुनुभएका उपाध्यक्ष उर्मिला अर्यालसँग आज हामी विशेष संवाद गर्नेछौँ। मैले सुरुमै उहाँको नाम लिएँ, भूमिका नबाँधिकन नै हामी उहाँसँग खास गरेर पर्साको जगन्नाथपुर गाउँपालिकादेखि संसदको उपाध्यक्षसम्म उहाँको राजनैतिक जीवनयात्रा कसरी सम्भव भयो, तराईको एउटा ग्रामीण इलाका जो पछाडि परेको गाउँमा जसलाई जसका उच्च परिवार भनेका ठाउँहरूमा पनि महिलालाई अगाडि आउन गाह्रो कठिन हुन्छ, त्यस्तो तराईको पिछडीको गाउँबाट उहाँ पटक पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धी निर्वाचित पराजित हुँदै अहिले संसदको राष्ट्रिय सभामा माथिल्लो सदनमा उपाध्यक्षसम्मको यात्रा कसरी सम्भव हो, उहाँको प्रेरणादायी राजनीतिक जीवनी कस्तो रहेको छ हामी जान्ने प्रयास गर्नेछौँ। साथै उहाँको कुरा गर्दा विद्रोही स्वभाव पनि छ अनि नेतृत्वमा निरन्तरता छ राजनीतिमा, र अहिले विद्यावारिधि पनि गर्दै गर्नुभएका धेरैलाई थाहा नभएको यो विषय उहाँको हामी लुकेका पाटाहरूलाई पनि आज हामी प्रस्तुत गर्नेछौँ। मूल कुरा भने चाहिँ उहाँ नेतृत्वमा आइसकेपछि एउटा विद्रोही स्वभावको महिला नेत्री संसदमा सांसदहरूको पनि उपनेताको रूपमा रहँदाखेरि अप्पर हाउसमा त्यो बैठकलाई सुचारू गर्न, प्रभावकारी बनाउन र प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकहरू प्रभावकारी भएन, शून्य समय विशेष समय खेर गइरहेको छ, पटक पटक सांसदले आवाज उठाउँछन् सरकारले ध्यानै दिँदैन, मन्त्रीहरू जवाफ दिन उत्तरदायी जिम्मेवार हुँदै हुँदैनन्, किन यस्तो भइरहेछ? उहाँले अब आफ्नो नेतृत्वमा अध्यक्षलाई पनि झट्का दिने गरी आफ्नो नेतृत्वदायी भूमिका राष्ट्रिय सभामा कसरी निर्वाह गर्नुहुन्छ, के सम्भव छ राष्ट्रिय सभालाई प्रतिस्पर्धी बनाउन, प्रभावकारी बनाउन अब के गर्नुपर्ला लगायतका विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। हजुर, यहाँलाई नमस्कार। श्रोताहरू सबैलाई पनि नमस्कार, दर्शकलाई पनि नमस्कार, दर्शकलाई पनि नमस्कार। हजुर, हाम्रो जिएनएनएचडीको यो स्टुडियोमा यहाँलाई पहिलोचोटि स्वागत गर्न पाएका छौँ, एकदमै हर्षित छौँ हामी। यहाँलाई कस्तो लागिरहेछ? म पनि खुसी छु। अब यो म पहिलोचोटि आएको हुँ यहाँ, त्यसको लागि यहाँहरूलाई धन्यवाद यो अवसर दिनुभएकोमा। हजुर, त्यो बाहेक हामीलाई जस्तो नेपालमा टेलिभिजनको सङ्ख्या कमी छैन, सयौँ छन् कार्यक्रम पनि, सयौँ छन् होइन, के सोच्नुहुन्छ यो टेलिभिजन कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? अब यो टेलिभिजन चाहिँ कस्तो भइदिए हुन्थ्यो भन्ने विषयमा, अब यसले चाहिँ एउटा देशको भविष्य को चाहिँ नि एउटा बाटो कोर्ने सवालमा, हाम्रो विभिन्न इस्युहरूमा, राष्ट्रियताका मुद्दाहरू होइन, राजनीतिक सुदृढीकरणका मुद्दा, जनता र जनताका जनजीविका र होइन अब स्वास्थ्य मुद्दा लगायत सम्पूर्ण एउटा सुरक्षा, यो समग्रमतामा र एउटा देशको समृद्धिको पक्षमा चाहिँ यसले एउटा पहल कद मिलिएर एउटा बहसहरू चलाउने र एउटा दिशा निर्देश गर्ने पक्षमा चाहिँ यो सफल होस् भन्ने म चाहन्छु। निश्चय नै हामी जनताको आवाजलाई, हजुर, घर घरको आवाजलाई संसदसम्म सरकारसम्म पुर्याउने प्रयास गर्नेछौँ। धन्यवाद यहाँलाई। म यहाँको साङ्गोपाङ राजनीतिक जीवनमा त कुरा गर्छु, संसदको भूमिकामा राष्ट्रिय सभामा कुरा गर्छु होइन, हजुर, फेरि अहिले पछि पछि बिर्सेला भनेर म सुरुवातमै गर्छु। हजुर, अब 48 सालदेखि यहाँ संसदीय निर्वाचनमा प्रतिस्पर्धी हुनुहुन्छ, 48 र 51 पराजित हुनुभयो, 56 जित्नुभयो, हजुर, दुईपटक मन्त्री हुनुभएको छ, अहिले उपाध्यक्ष हुनुभएको छ, यो समग्रतामा भयो होइन। महिलाहरूको राजनीतिक सशक्तिकरण विषयमा यहाँको विद्यावारिधिको क्रम चलेको थियो, पुरा भयो या बाँकी नै छ? अहिले बाँकी छ, मैले चाहिँ अब 3 वर्षभित्र कम्प्लिट गर्ने हो भने हो, हजुर, अब 1 वर्ष चाहिँ कोर्स नै हुन्छ, त्यो कोर्स चाहिँ पुरा गरेँ, सिनोप्सिस पनि सिध्याएँ, अनि अब अलिकति क्वेसनरहरू सबै डेभलप गरिसकेको छ, त्यसलाई चाहिँ हामी एक अब नेपालीमा फेरि ट्रान्सलेट गर्ने होइन, उता चाहिँ फेरि इङ्ग्लिसमै गर्नुपर्छ, भारतको पन्जाबबाट गर्दै, हजुर, भारतको सर हिन्द पन्जाबबाट रिम्ट युनिभर्सिटीबाट मैले गर्दैछु, किनभने नेपालबाट अलिक धेरैजनाले 6-7 वर्ष लाग्यो भनेको हुनाले त्यो धेरै लामो गर्नको लागि पनि गर्न उतै गएँ। यहाँले त समाजशास्त्रमा चाहिँ मास्टर्स गर्नुभयो होइन? हजुर, उसमा मैले अर्थशास्त्रमा पनि पहिले पढेँ, त्यो धेरै वर्ष भयो, अनि समाजशास्त्रमा चाहिँ मैले 70 सालमा सिध्याएँ फेरि, अनि यसो सम्झिरहेको थिएँ, अब पिएचडी गर्नै मन लागेर हो वास्तवमा समाजशास्त्रमा चाहिँ यो इन्दिरा गान्धी ओपन युनिभर्सिटीबाट गरेँ। अब यहाँको छ नि, यहाँको उत्साहलाई मैले सम्मान गर्छु, सेलेक्ट गर्छु, हजुर, अब मैले यहाँको उमेर कति भनेर त म सोद्दिनँ, तर म तुलना गर्छु,
होइन म के चाहन्छु भने अब बिचमा म राजनीतिबाट पनि भनौँ न अब मुख्य कुरो पार्लियामेन्टबाट अलिक टाढै रहेँ अब राजनीतिमा त म सधैँ रहेँ होइन र सक्रिय नै रहेँ जहाँ रहेँ अब आफ्नो भूमिकामा रहेँ अलि यसो बाहिर हराए जस्तो पनि फिल भयो र अब त्यो संसदबाट बाहिर रहँदा चाहिँ अलिक अप टु डेट पनि नभइने रहेछ है कतिपय कुराहरूमा त्यस कारण त्यो समयलाई मैले अध्ययनमा किन लगाउने भनेर 70 सालमा मैले चाहिँ अब त्यो उहाँबाट इन्दिरा गान्धी ओपन युनिभर्सिटीमा 2 वर्षको कोर्स होइन पुरा गरेँ अब संयोगले फर्स्ट डिभिजन जसले जेले भए पनि लिएर आएको अलिकति 2 दिनमा संयोगले हुन्छ फर्स्ट डिभिजन भनेको हो त्यो त मेहनत हो कडा मेहनत तर जे होस् त्यो पनि अब राम्रै भयो भन्नु पऱ्यो त्यसले अलिक मात्रै मलाई उत्साह पनि दियो र मैले चाहिँ अब पिएचडी पनि गरौँ कि भन्ने मनमा थियो अब पहिले पनि थियो होइन अब हामी त अलिकति भनौँ न अब मेरो श्रीमान पनि जेठो छोरा अब प्युठानको अब म पनि अब अलिकति थुप्रै सजना छोराछोरी किसान परिवारको होइन अनि त्यसरी अब पढ्दा पनि अलिक दुःखै गरेर पढायो उहाँ मेरो सबैले यहाँ त पर्सामै जन्मिनु भयो पर्सामै जन्मिनु एसएलसी पनि त्यहीँ गरेको बिएसम्म मैले 1 इयर बिएड पनि त्यहीँबाट गरेको पर्सामै ठाकुराम क्याम्पसबाट यहाँको श्रीमानजी चाहिँ प्युठानको मेरो श्रीमान चाहिँ प्युठान हो उहाँले चाहिँ नि अब लुधियाना आइएससी गरिसकेपछि म पन्जाब गएर मास्टर्ससम्म एग्रिकल्चर साइन्समा चाहिँ मास्टर्स गर्नुभयो श्रीमानजीले चाहिँ कृषि अर्थतन्त्रमा पिएचडी गर्नुभयो भनेर यहाँले चाहिँ महिलाहरूको राजनीतिक सशक्तिकरणमा श्रीमान श्रीमती पनि प्रतिस्पर्धा पिएचडीको लागि प्रतिस्पर्धा होइन उहाँ मलाई सधैँ सपोर्ट गर्ने नै हुनुहुन्छ उत्साह दिने नै हुनुहुन्छ त्यो खालको हाम्रो प्रतिस्पर्धा छैन म राजनीतिबाट अलिक मेन स्ट्रिममा छु उहाँ त्यस्तो फेरि मेरो पावर मिसयुज गर्नेतिर पनि छैन र उहाँलाई त्यस्तो लौताभास पनि छैन ठिक छ जे होस् गर्दैछु होइन हजुर उमेरले छेक्दो रहेन है पढ्नलाई छेक्दैन छोराछोरीलाई पनि अलिक प्रेरणा होस् भनेर पनि पढायो अलिक पढौँ यहाँले त छोराछोरी हामी त आम नेपालीलाई आम नेपालीका छोराछोरीहरू पनि नेपालीलाई पढ्छौँ भने प्रेरणादायी महिलाको रूपमा हामीले यहाँलाई चित्रण गर्दैछौँ हजुर खुसी लाग्यो एकदमै हजुर यहाँ त एकदम पढाइमा पनि तेज राजनीतिमा पनि तेज ठिकै हो तेजको मिनिङ चाहिँ मेरो मा चाहिँ यहाँ चाहिँ अलिक पढाइमा पनि अलि पढ्नुपर्छ भनेर अलिक जोसिलो अगाडि नै मोर्चामा देखिने नि फ्रन्टलाइनमै राजनीतिमा चाहिँ यहाँलाई विद्रोही स्वभावको महिला पनि भन्दो रहेछन् कि अब मलाई अब त्यो राजनीतिमा चाहिँ के देखिन्छ भने अब एकदम चाहिँ अब नेताहरू रिझाएर अनि पदहरू प्राप्त गर्दै जाने एउटा सहज बाटो पनिहरू हुन्छ होइन अब म चाहिँ फेरि अब सही सही गलतलाई गलत भन्ने अब त्यसमा त्यो पदैको लागि बार्गेनिङ गरेर अहिलेसम्म जिन्दगीमा बसिएन विद्रोह चाहिँ गरिरहनु मन लाग्छ विद्रोह गर्न मन लाग्दैन गलत भएपछि त विद्रोह गर्नु पऱ्यो नि राजनीति होइन राजनीति भनेको कम्युनिस्ट भनेकै विद्रोही हो नि होइन राज्यको नीतिहरू गडबड नहोस् भनेर करेक्सनको लागि हामी राजनीतिमा आयौँ अब त्यो राजनीतिमा तलमाथि हुँदाखेरि त्यसको कुरो त विरोध हामीले त्यहाँ पनि सशक्त प्रतिवाद नगर्ने भने नेताहरूलाई पनि करेक्सनमा राख्न गाह्रो हुन्छ अहिले नेतालाई करेक्सन गर्दाखेरि आफै ओझेलमा पनि परिन्छ परिया पनि छ तर त्यो के भने आफूलाई के सन्तुष्टि छ भने म गलत चिजको लागि भनेर लडेको हुँ मैले आफूले गल्ती चाहिँ गर्नु हुँदैन भन्ने सचेतता छ राजनीति भनेको अहिले पो हामी अब लाभको पद पञ्चायतकालदेखि लड्दै आयौँ हामी त गाउँघरमा सङ्गठन बनायौँ आधा रातमा चाहिने त्यो खोला तरेर होइन बिहे नहुँदाखेरिको महिला म त्यो पनि तराई जस्तो ठाउँ तराई जस्तो ठाउँमा धान खेतमा यति यति पानीमा हिँडेर होइन दिउँसो कुकुरले भुक्यो भने गाउँमा थाहा पायो भने मान्छेले पुलिस लाग्छ समाज छ भनेर वारेन्टेड मान्छे त्यसरी काम गरेको मान्छेलाई हामीलाई अहिले आएर यो चाहिँ सत्ता आउँछ यो आउँछ भन्ने त थिएन नि अहिले यहाँले भन्नुभयो नि नेताहरूलाई सच्याउनको लागि पनि म विद्रोह गर्न खोज्छु भनेर होइन गर्ने भन्दा पनि उहाँहरूले कुरो करेक्सनमा मान्नु भएन भने त त्यो कि त्यो बाटोलाई मैले करेक्सन गर्न सक्नु पऱ्यो मलाई चित्त बुझेन कि आफै बाहिरिनु पऱ्यो कि आफू बाहिरिनु पऱ्यो अब यसमै छ नि अब नेता हाम्रो देश चाहिँ यति राम्रो भूगोल भएको हजुर जहाँ चाहिँ ढुङ्गाको कापमा पनि पिपल उम्रिन्छ जहाँसुकै जुनसुकै बिउ छर्दा पनि त्यसले फल दिन्छ भनेर त्यति राम्रो भूगोल छ थोरैमै 4-5 घन्टा हिँड्यो भने नै तराई भेटिन्छ पहाड भेटिन्छ हिमाल भेटिन्छ होइन गर्मी चिसो सबै ठाउँ भेटिन्छ तैपनि नेपालको विकास हुन सकेका छन् विश्वको भूगोललाई देशहरूसँग जोडेर तुलना गर्ने हो भने नेपाल बिग्रियो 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 भन्दाखेरि चाहिँ नेतृत्वमा आएका नेताहरू नसचिँदा र उनीहरूको समझमा नआउँदा बिग्रियो भन्छन् कसरी सच्याउने सच्याउनै गाह्रो भइरहेछ भन्छन् होइन सच्याउन सकिन्छ अब मूल कुरो के छ भने जुनसुकै पार्टीको नेतृत्व तहमा रहेको भए पनि हामीले चाहिँ सबै पार्टीहरू बसेर पनि हाम्रो राष्ट्रिय नीतिहरूको सम्बन्धमा राष्ट्र विकासको कुराहरूमा एउटा चाहिँ एउटै बुझाइसहित हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ
अनि कहिलेकाहीँ चाहिँ हामी त्यसलाई सत्तासँग साटेर होइन अनि त्यो अब राम्रै काम भएर गइरहे पनि त्यसलाई डिरेल गरिदिनेमा लाग्छौँ, यसलाई नझारी म बन्न पाउँदिनँ भन्नेमा लाग्छौँ। यो चिजहरू तमाम चिजहरूले चाहिँ के हुन्छ भने हामी एउटा राइट ट्र्याकबाट जुन गइरहेका हुन्छौँ त्यो बाटो डिरेल भएपछि फेरि हामी धेरै पछाडि पर्छौँ र यो अलिक सत्ता स्वार्थले चाहिँ कहिले बेला बेला हामीलाई गाँजेर यो किसिमले चाहिँ नै बेला बेलामा हामी डिरेल भएका छौँ र त्यत्रो जनताले चाहिँ लडेर लिएर आए होइन बहुदलीय अब प्रजातन्त्रै भनौँ न त्यो बेलामा त्यो लिएर आइसकेपछि पनि फेरि अब बिस्तार चाहिँ हामीहरूमा विभिन्न चाहिने एउटा विकृतिहरू पलायो त्यसले चाहिने जनतामा हामीप्रति एउटा जुन आशा भरोसाहरू जति उनीहरूले माया गरेका थिए भूमिगत राखेका थिए खुवाएको थियो पालेका थियो त्यो हिसाबले चाहिँ जनताहरूले जुन आशा भरोसा त्यसमा अलिकति उहाँहरूले पनि अब यिनीहरू चाहिँ काम लाग्दैन कि भन्ने फिलिङहरू पनि आउने र फेरि नयाँ हिसाबले चाहिँ आन्दोलन अगाडि बढाउनु पर्ने स्थितिहरू भएर अब अरू नयाँ नयाँ पनि आन्दोलनहरू भयो जनयुद्ध भयो होइन माओवादी तर्फबाट माओवादी पार्टी अगाडि आयो अनि अब यो हिसाबले चाहिँ नि बेला बेला यी चिजहरू भइरहन्छ र कतिपय पहिलेका चाहिँ एउटा प्रतिज्ञावादी शक्तिहरू जो हिजो चाहिँ सत्ता पावरमा भइरहेको लिगेसीमा रहिरहेकोहरूले आफ्नो सत्ता चाहिँ जाने गएपछि अरू के गरेर चाहिँ फेरि म त्यो ठाउँमा आउँछु भन्ने यो द्वन्द्व चाहिँ सधैँभरि नेपालमा भइरहेको छ। तर अहिले गणतन्त्र आइसकेपछि पनि गणतन्त्रका पक्ष पोषक नेतृत्वमा पनि त्यो देखियो नि त विगतमा त्यो देखियो अब पहिले चाहिँ नि अब ज्यानको बाजी लाएर लड्यो अरे जब सत्तामा आइसकेपछि म बाहेक अरू फेरि आउँदै नआओस् सधैँ मै यो सत्तामा भइरहँ होइन र त्यसपछि उहाँहरूले आफै पनि अब एउटा जुझारु नेता कार्यकर्ताहरूलाई फेरि दास प्रवृत्तिमा चाहिँ डाइभर्ट गर्दै लाने आफ्नो लिगेसी मानिराख होइन म तँलाई पुरै सहयोग गर्छु अनि मेरो पछि पछि लाग भन्ने मात्रै भयो हो त्यो नयाँ ऊर्जावान सृजनात्मक सोचहरू नयाँ विचारहरू आउने वातावरण चाहिँ अलिकति निषेध गर्ने होइन पावर नहुँदै अहिले पनि देख्यो अहिले पनि करिब करिब त्यस्तो छ धेरै ठाउँमा अब धेरै नेतृत्वलाई हामी गाली नै पनि नगरौँ गाली गरेर त्यसैले नयाँ नयाँ चाहिँ नेतृत्व विकास पनि भइरहेछ विरोध पनि भएको छ फेरि अब यसलाई फेरि सेटल पनि गर्दै गएको छौँ हजुर यसलाई कर्मशः सच्याउला यहाँ जस्तै विद्रोही नेताहरू हर दलहरूमा आएपछि होला हजुर म यहाँको विद्रोहका स्वरूपहरूलाई पछि कुरा गर्छु होइन म अझ यहाँको अलिकति पारिवारिकमै जान्छु यहाँ पर्साको जगरनाथपुर गाउँपालिका जो अहिले पनि पिछडीको गाउँपालिकाको रूपमा रहेको छ समग्रमा पर्सा आफै औद्योगिक नगरीको रूपमा चिनिन्छ नेपालकै पहिलो औद्योगिक नगरी होइन त्यसका बावजुद पनि यहाँको जुन जन्मस्थल छ त्यो पछाडि परेको छ ब्याकवार्ड छ होइन त्यस्तो ब्याकवार्ड सोसाइटीबाट हुर्केको उर्मिला अरियाल जसलाई बाल्यकालमै कम्युनिस्ट आन्दोलनले तान्यो अब यहाँको 35 सालदेखि नै यहाँ राजनीतिमा आएको देखिन्छ 36 सालमा त युनियनको ठाकुरराम बहुमुखी क्याम्पसमा युनियनको उपाध्यक्ष नै हुनुभयो होइन अब 38 सालसम्म त अखिल चौमाको चाहिँ अध्यक्ष नै हुनुभयो यहाँ केन्द्रीय अध्यक्ष होइन अहिले उपाध्यक्ष हुनुहुन्छ राजनैतिक जीवनयात्रा लामो छ भन्ने मैले सङ्केत मात्रै गरेको होइन जगन्नाथपुर गाउँपालिकामा यहाँको परिवारलाई सरसर्ती हेर्दा राजनीतिमा कोही देखिन्थेन उर्मिला अरियाललाई कसरी 35 सालमै राजनीतिमा आकर्षित गर्यो जबकि त्यहाँ परिवेशले पनि दिँदैन महिलाहरूलाई घुम्टो लगाउनु पर्ने अवस्था छ तर उर्मिला अर्याललाई त्यो चेत कसरी आयो राजनीतिक चेत अब म चाहिँ जब कलेज पढ्न थालेँ होइन आइए पढ्न थालेपछि अब 28 सालमा त मैले सिएलसी पास गरिहालेँ होइन 29 सालदेखि म कलेज पढ्न थालेँ अनि अब त्यहाँ युनियनहरू हुन्थे अब हुन त पञ्चायतकाल नै थियो युनियन हुन्थ्यो कहिले सिक्किम विद्रोह जुन 31 सालकोमा त्यो घटना पनि हामी सरेको भयौँ अब त्यो हिसाबले मलाई एउटा राजनीतिक चेत चाहिँ खुल्दै गयो होइन र जुन म देखिरहन्थेँ कि अब त्यहाँ गाउँमा पनि धनीहरूले गरिबहरूलाई जुन किसिमले शोषण गर्थे ऊ गर्थे अब उनीहरूको स्थितिहरू देखिन्थ्यो अब खान भात खान पनि कहिले अब गहुँको सिजन पनि गहुँ मात्रै रोटी मात्रै दुई छा खाने नुन खुर्सानीसँग खाने होइन अब धान फल्ने बेला चाहिँ भात मात्रै खानु पाउने रोटी खानु नपाउने किनभने जे फले कहिलेकाहीँ त उनीहरूले भात र रोटी पनि खानु नपाउने अनि त्यो दालहरू हुन्थ्यो नि खेसारी हुन्थ्यो त्यो बेलामा खेसारीको दाल त अहिले ब्यान्ड छ त्यो खेसारीको मात्रै सातु मात्रै खाएर पनि बस्थ्यो होइन त्यो जीवनयापनको स्थितिहरू जुन थियो होइन बाढीले घर बगाएर लाने के गर्ने अब त्यो चिजहरूबाट पनि म त साक्षात्कार हुँदै आएको थियो र मेरो परिवार एउटा के भने अब हामी त खानु पिउनु त्यस्तो नराम्रो थिएन न त पढाउनु पनि बुवाले 4-5-6 छोराछोरी सबै पढाउनु भयो होइन तर धेरै दुःख पनि गर्नुभयो खेतीपातीले मात्रै नपुग्ने रहेछ अरू आए थिएन बिरगन्जमा ल्याएर एउटा घर बनाएर हामीले त्यो खपडाको घर बनाएर हामीलाई राखेर बुवाले पढाउनुपर्छ बच्चाहरू पढाउनु थाल्नुभयो तर त्यहाँको जुन एउटा कोही एकदम चाहिने ठुलो ठुलो बिल्डिङ भएको त्यो खालको शोषणहरूको पनि मैले देखिरहेको थिएँ होइन अनि त्यो सबै चिजले चाहिँ अलिकति पीडा त हुन्थ्यो होइन पीडा हुन्थ्यो
कतिजना घर बगाएर आएपछि हाम्रै घरमा ल्याएर राख्नु पनि भएको थियो आमाहरूले. त्यो खोलाले खोला किनारमा हुने साना झोपडीहरू बगाएर लगेपछि तिनीहरू केही पनि खानु पाउनु हुन्थेन. मेरो बुवाले चाहिँ जग्गै दिएर घरै बनाएर पनि राखिदिनु भयो. अलि हाम्रो बुवा आमा पनि अलिकति त्यस्तो खालको नै जस्तो लाग्यो मलाई, अलि उदार दृष्टिकोण भएको, अलिक गरिबहरूलाई माया गर्ने. तर अब वीरगन्जमा हामी आइसकेपछि अलिक गाह्रै भयो. बुवा अब जागिर कठिन परिस्थितिमा पनि राजनीति गर्नुभयो, गऱ्यौँ हो, बिचमा विचलित हुने अवस्था आएन आएन. र त्यसले गर्दाखेरि अब त्यो तमाम दुःखहरू मैले देखाएको छु नि त जनताको, त्योभन्दा त हामी धेरै सुखी छौँ. यसमा मैले यहाँलाई प्रश्न राखेँ, जगन्नाथपुर गाउँपालिकाबाट अहिले संसदको यात्रा गर्दाखेरि अब एकचोटि महिला राज्य मन्त्री हुनुभयो, अर्कोचोटि एकफेर चाहिँ स्थानीय विकास फुल मन्त्री हुनुभयो होइन, अहिले उपाध्यक्ष हुनुभयो, अब 56मा एकफेर सांसद हुनुभयो होइन. यो चाहिँ सार्वजनिक जीवनमा देखिएका लाभका पदहरू भए होइन. अहिले हेर्दा उपाध्यक्ष भन्दाखेरि चाहिँ उर्मिला अर्यालले फाइदा लियो, 48 सालदेखि आएर राजनीतिमा टक्क लाएर उपाध्यक्ष हुनु पाएको छ, फाइदै छ, झन्डावाल गाडीमा कुद्नु भएको छ भन्ने छ होइन. यो सफलताको आउन विगतमा चाहिँ कति पसिना बगाउनु पर्यो त्यो आफै छ कठिन, धेरै डर छ, ज्यानलाई बाजी राखेर होइन. जीवनमा कहिले म चाहिँ राजनीतिमा आएर गल्ती गरेछु भनेर टाउको निधारमा अथवा तालुमा हात राखेर अलिकति रिग्रेट भएर रुनु परेको अवस्था कहिले आयो? मलाई कहिलेकाहीँ चाहिँ लागेको थियो है, अब म झुट बोल्दैन. किनभने जब मैले चाहिँ नि अब चौथो माध्यम बोल्दा त अब पार्टी नै हराए जस्तो जस्तो भएपछि अनि फेरि मलाई 40 सालमा अब वाचस्पति देवकोटा को सबै आउने एप्रोच गर्ने भएको थियो. त्यो बेला पनि वास्तवमा म एमालेमा अब जानेवाला चाहिँ थिइनँ. तर त्यो अब कसले चाहिँ वाचस्पति देवकोटा उर्मिला चाहिँ छलफलमा आउनुभयो भनेर लेखाइदिनु भएछ, उहाँहरू झगडा गर्न आउनुभयो, अलिकति अलिक मेरो कुरालाई बढी यसैले डाइभर्ट गरे क्या अरे भन्ने किसिमले पनि भयो. अनि अलिकति प्रेसर भयो, मैले पनि त्यसै चुनाव लडेँ होइन. 48 सालमा चाहिँ एमालेबाट लडेँ, टिकट दियो होइन, एमाले टिकट उनीहरूले बोलाएरै दिनुभएको, अनि मैले लिएँ पनि. एउटा समाचार लेखेको आधारमा पार्टीभित्र अलिकति मनमुटा भयो र अलिकति मेरो बुढाले अलिक बढी भन्यो, उहाँले त्यस्तो सोच्नु पनि भएन. उहाँ पस्नुहुन्थ्यो, कुरा गरिरहनु हुन्थ्यो, उहाँले निकालिदिनु भएछ, उर्मिला आउनु भने म निकालिदिन्छु भनेर मैले नगर्छु नगर्छु भनेको थिएँ. त्यसपछि चाहिँ अलिकति मेरो बुढाले अलिक बढी भनाइ भयो पार्टीबाट त्यो बेलामा, अनि उहाँले पनि अलिकति अब मलाई चाहिँ गाली खुवाउने यताउता पनि अलिक फिल भयो नि. अनि अब त्यसपछि म चुनाव लडेँ भन्नु पऱ्यो, उहाँहरूले देमजोड गर्नुभयो, मदन भण्डारीले पनि फोन गर्नुभयो, मनमोहन अधिकारी छोरी लड्दै हुन्थ्यो भन्नुभयो. त्यसपछि म चुनाव लडेँ. अब चुनाव लड्दाखेरि मलाई थाहा थियो किन पर्सा, त्यो पनि अब कम्युनिस्टको होइन उम्मेदवारले चुनाव जित्दैन भन्ने त थाहा थिएन. त्यहाँ त काङ्ग्रेसको बाहुलता थियो, काङ्ग्रेसको र अब त्यो के भयो भने हिजोको जतिजना प्रधान पञ्चायत यताउति सबैजना काङ्ग्रेस भयो कि, किन कम्युनिस्ट चाहिँ काम लाग्दैन भन्ने थियो, विद्रोही हुन् यस्तो हो उस्तो हो भन्ने थियो नि त. उहाँहरू चाहिँ धेरै सबै उता डाइभर्ट भइसक्नुभयो. अब जुन कार्यकर्ता अलिक भूमिगत बनाएको त कति नै हुन्छ र, तर चुनावी माहौलको हिसाबले चाहिँ धेरै जसो प्रधान पञ्चहरू सबै काङ्ग्रेसतिर लगाइसकेको थिएँ. र हामीलाई गाह्रो हुन्छ तर म पार्टी स्थापित गर्न जान्छु भनेर गएँ, कम्युनिस्ट पार्टीलाई स्थापना गर्न जाने हो चुनाव. मेरो श्रीमानले पनि त्यही भन्नुभयो, चुनाव त जितिँदैन. त्यसमाथि पनि रमेश रिजाल दाईको बुवा मेघराज काका चाहिँ अब हामी त एउटै गाउँका नै हौँ होइन. मेघराज काका चाहिँ पुरै अब जीवनै समर्पण गरेको बिचरा निर्वाचन त्यो परिवेश भयो. यहाँलाई रुनुपर्ने अवस्था रिग्रेटको अवस्था चाहिँ कहाँनिर? अब रिग्रेटको अवस्था चाहिँ कतिखेर भयो भने होइन, मैले त्यो पछि चुनाव लडेँ, अब त्यो हारेँ, फेरि हारेपछि चाहिँ रुन मन लाग्यो भने मन लागेन. मैले त त्यो हारिन्छ भनेरै गएको, तर पार्टी निर्माण गर्छु भनेर गएँ होइन. अनि त्यसपछि 51मा चाहिँ म चुनाव लड्दिनँ नै भन्ने विचार गरेको थिएँ, किनभने एकदमै गाह्रो हिँड्न गर्न, आर्थिक पनि एकदम सङ्कट भएको, हामी अब सामान्य जागिरले पारिवारिक बच्चाहरू स्याहार्नु, उता फेरि बुवा पनि हाम्रो अब बिरामी हुनुहुन्थ्यो ससुरा होइन, अब यो जेठो छोरो सबै धान्न पनि गाह्रो गाह्रो भइरहेको थियो. त्यसपछि लड्दिनँ भनेको थिएँ त्यो बेलामा, अनि पछि 51मा चाहिँ लड्नै पर्छ भनेर लडाउनु भयो, लडेँ. त्यो 51मा पनि चुनाव लडेपछि हामी अब अलिक भोट त बढायौँ होइन, 48 भन्दा 51मा बढ्यो, 51मा बढ्यो होइन. त्यहाँ चाहिँ मैले साढे 9,000 जति लिएर आएँ. अनि अब त्यसपछि चाहिँ मलाई फेरि उहाँहरू लडाइसकेपछि म अब ज्यान फालेर लाग्छु भने, र म जनतामै भिजेरै बसेँ कि. त्यहाँ महिलाहरूको समूह बनाउने, बचत कार्यक्रमहरू गर्ने, किसानहरूको यहाँ जहाँ समस्या हुन्छ त्यहाँ पल्लो आदमी गर्ने, अब जमिनदारहरूले चाहिँ पीडा दिएको त्यो ठाउँ मैले धेरै ठुलो सङ्घर्षहरू पनि गरेँ, थुप्रै मुद्दाहरू पनि लाग्यो हाम्रो साथीहरूलाई. अब कस्तो थियो भने मुसरहरूको छोरीहरू त्यही सेडुवामा हामी बसेको ठाउँमा, अब मुसरका छोरीहरूलाई चाहिँ नि त्यो राति बुहारीहरू राति पुलिस चौकीकै मान्छे जाने को जाने दुर्व्यवहार गर्ने आएर रोएँ. अनि म त त्यहाँ बसेँ, प्रेस कन्फरेन्स पनि गरेँ, त्यसको विरुद्ध लडेँ. कति चाहिँ नेपाली काङ्ग्रेसका मान्छेहरूले चाहिँ उसलाई मुसरलाई उठालेर चाहिँ उसले पुलिस आक्रमण गर्न लगायो भने अब घरमा गए जस्तो आक्रमण गर्यो भने मैले होइन, त्यो परेपछि म छु भनेर पनि बसेँ. त्यस कारण त्यहाँ चाहिँ नि एउटा समाजमा रहेको विभेद र उत्पीडन विरुद्ध चाहिँ म गाउँमै बसेर करिब करिब 5 वर्ष चाहिँ उहीँ गाउँमै बसेँ. मेरो बच्चाहरू पनि लिएर गएँ मैले 48, 51, 51 पुरै गाउँमा. त्यस कारण 56मा चाहिँ जित्दैन. 51मा काङ्ग्रेस फुट्दा हार्नुभयो, तर 56मा चाहिँ काङ्ग्रेसले देशभर
बहुमत ल्याउँदाखेरि मलाई जिस्काउँथे पनि एमालेले जित्यो है फेरि कांग्रेसले चाहिँ जिस्काउँथे पनि कि अब पार्टी तिमीहरुको 6-7 वटा मात्र भोट आउँछ 6-7 सिट आउला नि भनेर जिस्काउँथे ठीकै छ जे होला अब मैले आफ्नो कर्म गर्ने गरिरहेको छु हैन भनेर 56 मैले त्यो प्रतिकूलतामा र यहाँलाई भन्दियो 5 वटा बुथ कब्जा पनि भएको थियो कांग्रेसले त्यत्रो बुथ देशभरि कांग्रेसको लहर थियो त्यहाँ त्यहाँ चाहिँ एमाले मैले चाहिँ जिते हैन जितेर जब चाहिँ अब यता फेरि आयो फेरि अब दुर्भाग्य भन्नु त्यही बेलामा फेरि संसद विघटन हुने सारा खेल त्यही बेलामा भयो र बडी चाहिँ यतै म लागिरहे र करिब करिब अब संसद पुनर्स्थापना गर्नलाई मलाई काठमाडौँमा पनि त्यो पनि भक्तपुर बालकोटमा घर बनाएको थियो त्यो भएर भक्तपुरदेखि चाहिँ सबै रत्न पार्कसम्म जुलुस लिएर आउने मेरो जिम्मा थियो र दिनको विषय साई कदमको विरुद्धमा हजुर त्यो लडाइँमा साई कदम विरुद्ध पनि धेरै लाग्नु भयो धेरै लाग्यो म त जेल यात्रा चाहिँ केही छ जेल यात्रा कहिले काहीँ थुना पर्ने मात्रै हो तर त्यसो खासै भएन जेलको यातनाको अनुभव छैन छैन यहाँलाई एउटा विद्रोही नेताको रूपमा कहाँ कस्तो विद्रोह भनेर म एकछिनपछि जोडिन्छु छोटो विस्तारमा छु हजुर दर्शकवृन्द अहिले जिएनएनएचडीबाट यहाँहरू कार्यक्रम विषयान्तर हेरिरहनु भएको छ हामी राष्ट्रिय सभाका उपाध्यक्ष एकजना विद्रोही महिला नेत्री उर्मिला अर्यालसँग कुराकानी गरेका छौँ उहाँको जीवन यात्रा राजनीतिमा वर्षादेखि संसद भवनसम्म कसरी सफल भयो कुन अवस्थामा उहाँ राजनीतिमा आउनु भइसकेका छ अब उहाँको विद्रोहका पाठ र संसदमा प्रभावकारिता भूमिका बारेमा एकछिनपछि छलफल गर्नेछौँ छोटो विश्राम जिएनएनएचडीको प्रस्तुति कार्यक्रम विषयान्तरमा यहाँलाई पुनः स्वागत छ आज हामी राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालसँग उहाँको राजनैतिक जीवनयात्रा र राष्ट्रिय सभाको बैठकलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्न उहाँलाई विशेष अतिथिको रूपमा निम्ताएका छौँ यहाँलाई पुनः स्वागत छ हजुर हस् धन्यवाद अघि यहाँको राजनैतिक जीवनयात्राको साङ्गोपाङ्गो हामीले छलफल दियौँ होइन अब भनिदिनुहोस् पर्साको क्षेत्र नम्बर 4 जहाँ यहाँ प्रत्यक्षमा पटक पटक प्रत्याशी बन्नु भएको छ उम्मेदवार बन्नु भएको छ सफलता असफलता दुइटै यहाँको छ होइन अहिले त्यो जगन्नाथपुरदेखि काठमाडौँको सिंहदरबार र बानेश्वरको संसद भवनसँगको यात्रामा अहिले जुन पदमा आसीन हुनुहुन्छ राजनैतिक जीवन यात्रा पुरै सन्तुष्ट हुनुहुन्छ या असन्तुष्टिको कणहरू अझै बाँकी छ म अब जुन बेलामा मैले राजनीति गरेको थिएँ त्यो बेला पञ्चायत काल थियो मरिन्न पनि सक्छ जे पनि हुन्छ भनेर आएको हुनाले पद भन्ने कुरो त हामीलाई त्यही बेलामा गौड थियो नि त होइन त्यो गौडतामै मैले केही प्राप्त गरेको छु कसैले केही पनि नप्राप्त गरी शहादत भएको छ उहाँहरूको बालबच्चाको पनि बिचल्ली पनि भएको मैले देखाएको छु त्यो अवस्थामा मैले यही पनि धेरै पाएको छु धेरै लोभ गर्नुहुन्छ जस्तो लाग्दैन र जनताको मुक्तिको लागि लडेको मान्छेलाई यो आइपऱ्यो यही धेरै कुरो हो जस्तो लाग्छ मलाई अब यहाँ 38 सालमा चाहिँ अनिमा सङ्घ चौथोको क्रान्तिकारीको अध्यक्ष हुँदा महिला सङ्घको अध्यक्ष हुँदाखेरि यहाँ अध्यक्ष हुँदा महासचिव हुनुभएका पम्फा भुषाल अहिले पार्टीमा उपमहासचिव हुनुहुन्छ उपाध्यक्ष उहाँ अहिले उपमहासचिव हुनुहुन्थ्यो अस्ति चाहिँ प्रमोट गरौँ उहाँलाई उपाध्यक्ष अहिले उपमहासचिव हुँदै उपाध्यक्ष हुनुहुन्छ होइन उहाँ पटक पटक पनि मन्त्री भइसक्नु भएको छ यहाँकै त्यो कार्यकालमा यहाँ अध्यक्ष हुँदा केन्द्रीय सदस्य रहनुभएका शशी श्रेष्ठ उहाँ पनि मन्त्री हुनुभयो राज्यमन्त्री हुनुभयो पछि मन्त्री पनि हुनुभयो होइन त्यो लगायत अहिले पुरुषहरूको तुलना गर्दा त अझ धेरै माथि नै गइसकेको बेला होइन पार्टीभित्र अहिले यहाँ स्थायी कमिटीको सदस्य मात्रै हुनुहुन्छ यहाँकै कार्यकालमा चाहिँ महासचिव बनेका उपमहासचिव हुँदै उपाध्यक्ष भइसक्नु भएको छ पार्टीभित्र कतै म अझै अलिकति विभेदमा छु मेरो योगदान अनुसार चाहिँ पार्टीमा पद पाइनँ भन्ने चाहिँ अलिकति केही छ कि या यो नै पर्याप्त हो यो नै ठुलो हो मलाई त्यो वास्तवमा पार्टीभित्र कुन प्रोटोकलमा रहने ओर्ने भन्ने कुरो मैले कहिले खोज्दा पनि खोजिनँ जे उहाँहरूले निर्णय गर्नुभयो त्यो भइहाल्यो होइन कहिलेकाहीँ त खोज्नुहुन्छ तर एउटा कुरा मैले के फिल गरेको छु भने अब पम्फाजी चाहिँ निरन्तरता त्यही पार्टीमा रह्यो मैले फेरि पार्टी छोडेँ होइन पार्टी छोडेर म चाहिँ एमालेमा लागेँ होइन त्यहाँ पनि मैले अब धेरै सङ्घर्षै गरेर धेरै दुःखदै भयो सायद म चौथो महाधिवेशनको जुन लाइनमा हामी थियौँ त्यो बेलामा पछि चाहिँ अब नेकपा चाहिने अब मसाल भयो फेरि माओवादी केन्द्र भयो म त्यतै निरन्तर रहेको भए मेरो मलाई माथि नै रहन्थ्यो होला होइन अहिले पनि पार्टीमा चाहिँ इन्चार्ज हुनुहुन्छ नि त्यो मैले फाँटको इन्चार्ज मैले फाँटको इन्चार्ज अहिले हुनुहुन्छ मलाई त उहाँले प्रदेश इन्चार्ज पनि बन्न भन्नुभएको थियो तर मधेस प्रदेश मैले त्यो के छ भने पार्टीभित्र अलि अतिथि ऊ नटेर्ने अनि ऊ
सुगर कारवाही नहुने यस्तो यस्तोले चाहिँ अलिकति मैले भन्छु पार्टीमा अहिले जुन तहमा हुनुहुन्छ त्यो पनि ठीक छ बिचको अदली बदली यो भयो हैन किन पम्फाको निरन्तरता रह्यो उहाँ जनयुद्धमा पनि त्यही रहनु भयो अब ज्यानको बाजी लगाएर पनि त्यही रहनु भयो म त्यो अवधिमा त रहिन नि त्यसकारणले पम्फाजी माथि पुगेर मलाई त्यो फेरि ईर्ष्या छैन हैन मैले त्यो निरन्तरता दिन सकिन हुन्छ मेरो जीवनको संघर्ष फेरि छुट्टै खालको पाटो छ म धेरै पीडित पनि छु त्यो हिसाबले तथापि मैले चाहिँ नि सायद अब त्यो भए मेरो पार्टीको निरन्तरता चौथो महाधिवेशनपछि मसाल बन्दा पछि माओवादी केन्द्र बन्दा माओवादीमा पार्टी रूपान्तरण हुँदासम्म म ती कन्टिन्यू भएको भए मेरो स्ट्याटस माथि नै हुन्थ्यो अब यहाँको अझ राजनीतिक पृष्ठभूमि हेर्दा यहाँ चाहिँ यहाँ प्रशिक्षित भनेको मोहन वैद्य लगायत प्रचण्डहरूबाट चाहिँ यहाँ कम्युनिस्ट पार्टीमा लाग्नुभयो त्यो पनि अलिक खरो कम्युनिस्ट हजुर होइन मसाल जस्तोमा होइन अब यहाँले 35 सालदेखि 46 सालसम्म चाहिँ त्यही कम्युनिस्टमा जो मोहन वैद्यहरूसम्म भनौँ न 47 सालसम्म त्यसमा लाग्नुभयो 81-48 एमाले प्रवेश गर्नुभयो होइन एमाले पनि राम्रै यहाँलाई स्पेस दिइरहेको थियो होइन स्पेस दिइरहेको थियो अनायास 68 सालमा आएर 69 सालतिर आएर यहाँले फेरि एमालेसँग विद्रोह गर्नुभयो एउटा पदमा प्रत्याशी बन्न पाइनँ भनेर अखिल नेपाल महिला सङ्घको अध्यक्षमा चाहिँ अध्यक्षमा लड्न पाइनँ भनेर एमालेमा किन विरोध गरेको नि त्यो एमालेमा म अध्यक्षमा लड्ने मेरो चाहनै होइन चाहना तर महाधिवेशनमा त सुन म कुरा त्यही सपना बोकेरै जानु भएको होइन म त्यहाँ राष्ट्रिय सम्मेलन जुन भयो नि अनिमसङ्घको राष्ट्रिय सम्मेलन त्यहाँ चाहिँ के भयो भने अब म नामै किटान गरेर भन्छु होइन अब विद्या भण्डारी अहिले जुन बहालवाला राष्ट्रपति हुनुहुन्छ उहाँको चाहिँ एकदमै कस्तो रह्यो भने केही मान्छे मात्रै आफ्नो बनाएर राख्ने कि पपेट यस मेन बनाउने म चाहिँ यस मेन होइन सही गलत भनेर तर्क गरेर जानुपर्छ र जे सही हो त्यसमा लाग्नुपर्छ भन्ने सोचको मान्छे हो म अनिमसङ्घको कुनै दायरा पनि थिइनँ र त्यता म बस्न पनि चाहिनँ होइन अनि उहाँसँग मेरो कुनै कन्ट्राडिक्सन पनि थिएन कुरो के भयो भने अब सीता पौडेलले चाहिँ नि करिब करिब सुनसरीदेखि पर्सासम्म अब उहाँ त बिचमा बिरामी भएर क्यान्सर भएर जाँदाखेरि मलाई त एक दुईजनाले उहाँसँग एकदम क्लोज भएकोले अब उहाँको हेल्थ के हो तपाईँले हाम्रो संरक्षण गरिदिनुपर्छ पनि भन्न आएको थिएँ तर मैले यस्ता कुरा नबोल्नुहोस् बिरामी भएकोलाई यस्ता कुरा गर्ने भनेर पऱ्यो भने म राष्ट्रपति विद्या भण्डारीजीसँग त्यो मान्छेको नाम पनि भन्न सक्छु अहिले पनि उहाँसँग क्लोज हुनुहुन्छ म तर नाम भन्दिनँ किनभने कसैले पनि कार्यकर्ता डुबाउनु हुँदैन होइन त्यसपछि चाहिँ नि त्यो भन्दाखेरि मैले उहाँलाई झपाएर थिएँ यस्तो कुरा नगर्नुहोस् म उहाँको सुस्वास्थ्यको कामना गर्छु उनीहरूले सिरियस भनेपछि म र मेरो बुढो प्लेन चढेर आफ्नो खर्चले उहाँ दिल्ली गएर भेटेर पनि आएको थियो उहाँलाई विद्या भण्डारीले होइन त्यति निकृष्ट मान्छे चाहिँ होइन हामी होइन र विद्या भण्डारी माथि जानुभयो भनेर मलाई ईर्ष्या पनि होइन मूल कुरो के हो भने सुनसरीदेखि पर्सासम्म त्यहाँ पर्सा पनि मैले थिएँ अनिमसँग हेर्दै हेर्दैन थिएँ होइन मलाई पहिले महिलासँग उता अध्यक्ष चाहिँ किन चाहियो भनेर म पार्टी लाइनमै काम गर्छु भनेरै बसेँ मान्छे पनि हुँ अनि त्यहाँ पर्सामा चाहिँ नि त्यतासम्म सुनाउँदै साथीहरूले फोन गरे गरे कसले बोल्दिनँ त हाम्रो कोहीले बोल्दिनँ त हाम्रो भने पर्सामा चाहिँ नि 2 वर्ष अगाडि त्यहाँ भाइहरूले दिदी अब यहाँ सङ्गठन भएन हामी जम्मा गर्दैछौँ त्यो अनिमसँगको एउटा जिल्ला सम्मेलन जस्तो गराएर दिदी बसेर गराइदिनु पऱ्यो उहाँ पनि बिरामी हुनुहुन्छ भने सायद उहाँ बिरामी नै हुँदाखेरि भने अनि त्यहाँ भेला गरेँ त्यहाँ कमिटी बनाइदिएको थिएँ मैले त्यो वास्ता गरेको थिइनँ अब त्यहाँ के भएछ भने उहाँहरूले त्यहाँ उता थम्माया थापाहरू चाहिँ पश्चिमतिर उहाँहरू चाहिँ सीता पौडेल यतातिर पूर्वतिरबाट यहाँ पर्सासम्म उता चाहिँ त्यहाँ पनि थम्माएलाई लखाटेर पठाएको महिलाहरूले अनि सीताजीको पनि एकदमै विरोध गरेरै आएको होइन भएको कमिटी आजै विघटन गर्ने आजै नयाँ गठन गर्ने र प्रतिनिधि छनौट गर्ने वास्तवमा उहाँकै पक्षमा सबै प्रतिनिधि जान्थ्यो होइन त्यहाँ झगडै थिएन अध्यक्षको विवाद पनि थिएन यो 69 सालको फागुनको कुरा गर्दै हजुर हो त्यो हुँदाखेरि के भयो भने पर्सामा पनि उहाँले भइरहेको कमिटीलाई विघटन गर्नुभएछ अनि त्यहाँ मलाई थाहा छैन फेरि त्यहाँ चाहिँ बहिनीहरूले अब सीता पौडेल गएर त्यहाँ जब गठन सठन गर्न थालौँ उनीहरूले विद्रोह गरे झगडा गरे होइन अनि त्यहाँबाट पनि मलाई सीतारामाजीले फोन गर्छ डोटीबाट झाझरकोटबाट फोन गर्छन् कहाँ हाम्रो बोलिदिने कोही छैन यति दिनसँग हामी सङ्गठनमा दिवस नै चलाएर आएर प्रतिनिधि छनौट गर्ने उही दिन विघटन गर्ने उही दिन बनाउने भयो अब त्यसपछि त्यो कुरा चाहिँ मैले उहाँ विद्याजीलाई के भने तपाईँले कमसेकम दुवै पक्ष किनभने त्यो पहिले आखिर तपाईँ अनिमसङ्घको अध्यक्ष हो तपाईँको प्रतिद्वन्दी कोही छैन म पनि त्यहाँ आउने चाहेको छैन त्यो दुवै पक्षबाट जुन जुन प्रतिनिधि आएछन् आखिर तपाईँ पार्टीको पनि उपाध्यक्ष हो होइन त्यो हिसाबले दुवै प्रतिनिधिलाई त्यहाँ सामेल गरिदिनु एउटा एकमना एकताको सन्देश दिएर अध्यक्ष भएर जानुहोस् भनेको थिएँ उहाँले मान्नुभयो तर तपाईँले त्यो भन्नुभयो होइन तर त्यति बेला चाहिँ यो 69 फागुनमा कास्कीको पोखरामा भएको अनिमसङ्घको सम्मेलनमा यहाँ अध्यक्ष बन्न खोज्नुभयो उहाँ अलरेडी अध्यक्ष नै हुनुहुन्थ्यो होइन उहाँले दोहोऱ्याउनु खोज्नुभयो यहाँले चाहिँ किन दोहोऱ्याउनु म फेरि एकपटक हुन्छु भनेर यहाँले चाहना राख्नु भनेन त्यो तर त्यहाँ चाहिँ मलाई भन्न चाहिँ पार्टीले
तपाईं जानुस् लड्नुस् भनेकै हो अब म त्यो कुनै ठाउँमा मेरो पक्षमा आउ यो गर उ गर भनेकै थिन हैन अनि मैले चाहिँ पछि मलाई चाहिँ कहीँबाट न कहीँ तपाईं प्रतिनिधि भएर पनि जानु पर्यो त्यहाँ कुरा राख्नु पर्यो भन्ने कुरा आथ्यो अनि मलाई प्युठानबाट बोलाए त्यहाँ अन्तबाट हुँदैन दिदी यहाँबाट आएर प्रतिनिधि बन्नु पर्यो भनेर भने म प्रतिनिधि चाहिँ भनेर गएको त्यहाँबाट हैन अनि किन प्युठानको प्रतिनिधि अब उहाँ चाहिँ उता पूर्वको मान्छे यहाँ काठमाडौँ प्रतिनिधि पहिले बनेकै हो हैन एउटा कुरा अनि म चाहिँ खास कुरा राख्ने भनेर त्यहाँ जुन अध्यक्ष बन्न चाहिँ गएको हैन एकदमै एक्ज्याक्टली हैन र त्यहाँ शंकर पोखरेल हुनुहुन्थ्यो म चाहिँ जाँदाखेरि उहाँले भेट हुन भन्दा भेट्न पनि नदिने त्यहाँबाट बहिनीहरूलाई चाहिँ त्यो पेटिकोट मात्रै लाएर चोलो पनि च्यातेको छ पिटिएको छ सबै प्रतिनिधिहरू त्यो म चाहिँ अर्कै होटलमा आनेपछि म त्यो उद्घाटनको दिन पनि गइनँ क्या उहाँहरूले जिद्दी गर्नु त जा लड भनेर म जान्न किनभने उहाँ भएर मलाई अनिवार्यसँग अध्यक्ष हुने रहर पनि छैन भोलिपल्ट म गएको भोलिसम्मको भयो अनि भोलिपल्ट म गएर एउटा छुट्टै होटलमा बसेर उनीहरूलाई खान पनि दिएन बस्न पनि दिएन त्यो होटलमा तपाईँ गएर व्यवस्थापन गरिदिने म गरिदिने होइन र मैले विद्या काउन्टसँग भेट्न खोजेँ त्यो बेला भेट्न उहाँ दिँदै दिनु भएन र हामी सिधै अनि सबैले चाहिँ हामीले यत्रो कुटपिट भइसक्यो कोही बोल्दैन भनेपछि अब साडीसँग फुकालेर पठाउनु हो त ट्याक्सी मैले साडी दिएर मेरो साडी चारवटा पाँचवटा दिएको छु बहिनीहरूलाई बाँडेर त्यो सम्मेलनमा कि हजुर त्यो सम्मेलनमा अनि त्यही अनि ट्याक्सीमा पैसा छैन ब्याग खोस्या छ त्यो पैसा पनि मैले दिएको छु त्यहाँबाट बसेर अनि मलाई पार्टीले चाहिने 4 लाख रुपियाँ पनि पठाइदिएर त्यहाँ बस्ने खाने व्यवस्थापन गरिदिनु पऱ्यो तपाईँ गइदिनु पऱ्यो भोलिपल्ट उद्घाटनको भोलिपल्ट गएको म त गुटको प्रभाव चाहिँ त्यहाँ देख्यो अनि त्यसो भएपछि म चाहिँ जान्छु अब चाहिँ उहाँसँग कुरा गर्छु भनेर मलाई भेट नदेऊ म जान्छु अध्यक्षसँग कुरा गर्छु भने जानै नदिने त्यो दिपेन्द्र सर पाउनु भएन त्यो बेलामा अनि भेटेँ भेट्न त अनि उहाँहरू चाहिँ ढोकाभित्रबाट ठेलिया छ अनि उता बाहिरबाट चाहिँ थुप्रो चाहिँ प्रतिनिधि थिए उनीहरूले त्यो ढोका ढकालेर मिहरूले भन्ने गर्छ नि होइन सुन्नु एमालेमा राम्रो स्पेस हुँदाहुँदै पनि उर्मिला अर्यालले त्यही पोखराको अनि एमाले नै छोड्ने विद्रोह गर्नुभयो भनेर होइन त्यो होइन म छोड्नको लागि त गरेकै होइन तर त्यही घटनापछि यहाँले मलाई बस्न मन लागेन बस्न मन लागेन किन म गएँ उहाँ त पार्टीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो त्यसपछि एकछिन उहाँहरू के बोल्दै हुन्थ्यो अनि विघटन त्यो एकछिनलाई स्थगन गर्नुभयो अनि त्यहाँबाट शङ्कर पोखरेल खगराज अधिकारी अनि त्यसपछि विद्याभण्डारले पनि बोलाएर मैले अब उहाँले बोलाउनु भयो एकछिन बसेर कुरा गरौँ भनेर शङ्करले शङ्करजीले छिटै निस्क अब मैले के भने त्यति मात्रै भने मैले देशभरिबाट आएको प्रतिनिधि सबैलाई तपाईँ समेट्नु पार्टीको उपाध्यक्ष पनि तपाईँ होइन मैले अध्यक्ष पनि तपाईँ र यो प्रतिनिधि सामेल गरेर एउटा एकताको सन्देश दिएर जानुस् भने मैले म यो मैले बोल्नुपर्छ भने त्यो सुनवाई भएन म मान्दिनँ त्यसपछि एमालेमा रहने अवस्था आएन होइन अनि म निस्केँ म त निस्किनै पऱ्यो नि त त्यहाँ पिटेर मारेर झगडा गरेर त बस्न उचित भएन त्यसपछि मैले निस्केर प्रेस कन्फरेन्स गरेँ मैले यस्तो यस्तो गरेँ अब पार्टीले जे सन्देश थियो अध्यक्षले जे गर भनेको थियो होइन त्यो चाहिँ अलिकति तपाईँले त्यहाँ पहल गरिदिनुहोस् मिलाइदिनुहोस् भनेर भन्नुभएको थियो म गएँ मैले प्रयत्न गरेँ सफल भएन भने अनि मैले यो विषय चाहिँ नै जेएन कन्भर्टलाई त्यो बेला म अध्यक्ष हुनुहुन्थ्यो काठमाडौँ आएर यो विषयमा पार्टीमा छलफल हुनुपर्छ उहाँ अनिवेशनको अध्यक्ष मात्रै होइन पार्टीको उपाध्यक्ष पनि हो छलफल गर्नु भएन भने तपाईँहरूले म पार्टी छोड्छु भनेको थिएँ उहाँले छलफल गर्न आँट गर्नु भएन मैले पार्टी छोडेँ हुन्छ ठिक छ क्लियरिफाई भयो सम्मेलन फाइदाको लागि छोडेको भन्ने क्लियर भयो नि त होइन अब भनिदिनुहोस् अब अहिले चाहिँ यहाँको विद्या भण्डारीसँग अहिलेका राष्ट्रपतिसँग कस्तो छ सम्बन्ध अब भेटे बेलामा हेलो हाई हुन्छ अरू खास बोलचाल छ बोलचाल त छ नि उहाँकै अगाडि गएर अस्ति शपथ ग्रहण गरेँ होइन त्यो त नबोलिकन पनि शपथ ग्रहण हुन्छ नि होइन त्यो त प्रक्रिया हो एउटाले पढ्ने अर्कोले भेटेपछि बोलचाल हुन्छ क्या अरे भेटै हुँदैन कुरिसक्यो होइन भन्छ पानी बारबारको अवस्था छैन छैन त्यस्तो त्यस्तो त हुँदा पनि हुनु यस्तो होला बोलचाल भनेको अहिले केपी ओली र माधव नेपाल जुन ढङ्गको बोलचाल छ नि विद्या भण्डारी र उर्मिला अर्यालको त्यही ढङ्गको त्यस्तो भन्दा मलाई धेरै भेटेर उहाँसँग कुरा गर्नुपर्ने आवश्यकता पनि छैन कामै छैन होइन अब प्रोसेस पनि फरक भयो पार्टी पनि फरक भयो अब काम विशेषले चाहिँ नै एउटा ओहदाको हिसाबले उहाँलाई मैले गर्नुपर्ने सम्मान त्यो पदलाई मैले सम्मान गर्नै पर्यो त्यो हिसाबको मान्यताहरूलाई र डिसिप्लिनलाई त मानेकै छु दुई लाइनमा भन्नुपर्दा छ नि वर्तमान राष्ट्रपतिको जो यहाँको अब एउटै पार्टीको सङ्गठनमा एउटै रहेर काम गरेको कति सन्तुष्ट हुन्छ उहाँको कार्यकालप्रति राष्ट्रपतिको अब त्यो मैले भन्ने भन्दा पनि जग जाहेरै छ असन्तुष्टिहरू कस्तो छ भन्ने कस्तो छ भनेको होइन मैले हेर्दाखेरि त उहाँ व्यक्तिको हिसाबले मलाई मसँग कुनै असन्तुष्टि छैन तर उहाँले एउटा राष्ट्रपतिको हैसियतले गर्ने कामहरूमा जस्तो कामहरू भइरहेको छ अब त्यो नागरिकता विधेयक चाहिँ नि पहिले चाहिँ केपी ओली कमाडौँ प्रधानमन्त्री हुँदाखेरि अध्यादेशको रूपमा जाँदा कमा ऊ केही चेन्ज नगरे त्यही विधेयकलाई चाहिँ अध्यादेशपछि विधेयक भएर जाँदा चाहिँ उहाँले दुई दुईचोटि जुन फर्काउनु भयो संसदमा छलफल भई अध्ययन गरी सबै गरेर पठाउँदा चाहिँ त्यसलाई फर्काउनु भयो फेरि एकचोटि फेरि दोस्रोचोटि पठाइयो एकचोटि पठाउनु त ठिकै छ उहाँलाई केही लागेको रूपमा पठाउनु भयो होला तर दोस्रोचोटि पनि जब उहाँले रिजेक्ट गर्नुभयो उहाँ देशको राष्ट्रपति बन्न सक्नु भएन भन्ने मेरो फिलिङ छ महिला राष्ट्रपति हुँदैमा अपेक्षाकृत सबै पुरा हुन्छ भन्ने पनि रहनेछ कि छैन एउटा महिला राष्ट्रपतिलाई महिला नेताले नै एउटा आलोचना गर्ने परिस्थिति त बन्यो नि होइन केही उहाँको कार्यशैलीको कारण अब एउटा कुरा के हुँदो रहेछ भने त्यसकारण पार्टी लिगे पार्टीमा आफै एउटा इमर्ज भएर आउने नेताहरूको अलिक फरक हुँदो रहेछ
होइन अब श्रीमान बाबु को भएको आधारमा नेतामा आउनेहरुमा चाहिँ अलि फरक हुँदो रहेछ मैले त्यो फिल गरे हजुर यसलाई पनि यति नै रोकौँ अब म अन्तिममा समयको पनि अन्तिम अन्त्यमा छौँ यहाँ राष्ट्रिय सभाको उपनेता हुनुहुन्छ उपाध्यक्ष भनेको उपनेता अब पार्टीको कार्यकर्ताको प्लिज पानी खाउँ अब पार्टीमा भए कार्यकर्ताको नेता भनिन्थ्यो होइन अब संसदमा गइसकेपछि राष्ट्रिय सभा त यहाँ त सांसदहरूको पनि नेता हुनुभएको छ उपनेता होइन अहिले जुन ढङ्गको राष्ट्रिय सभाको बैठक चलिरहेको छ प्रतिनिधि सभाको पनि दुवै बैठकको कुरा गर्छु प्रभावकारी भएन शून्य समय खेर गइरहेको छ विषय समय खेर गइरहेको छ संसदले बिजनेस पाउन सकेका छैन सरकार सुतेको छ भनेर भनिरहेछ राष्ट्रिय सभामा बिजनेस कति पाइरहेछ बैठकले होइन यस्तो हुन्छ अब राष्ट्रिय सभामा चाहिँ हामी सङ्ख्याले पनि थोरै छौँ होइन 59 अब संसदमा प्रतिनिधि सभामा थुप्रो हुनुहुन्छ 275 हुँदा यता हुनुहुन्छ त्यो हुँदाखेरि उहाँ दुइटै सदनबाट सबै चिज पास हुनुपर्ने अवस्था छ होइन विधेयकहरू पनि सङ्ख्यात्मक रूपमा सानो ठुलो जे सानो ठुलो तर हामी जति पाउनुपर्ने बिजनेस होइन बिजनेसको हिसाबले अब अहिले त अलिकति डिरेलको अवस्था छ नि अब नयाँ राष्ट्रपति चुनावको बेला छ फेरि सरकारमै पनि अब जुन एउटा गठबन्धन थियो त्यो गठबन्धन फेरि हेरफेर भएको अवस्था छ सरकारले पनि एउटा पूर्णता अझै पाउन बाँकी रह्यो होइन बिचमा यो अवस्थाहरूले गर्दाखेरि र अहिले मलाई लाग्छ तर राष्ट्रिय सभामा चाहिँ नि हाम्रो राष्ट्रिय सभा अध्यक्ष पनि मैले यहाँबाट भन्नुपर्छ उहाँ पनि एकदमै व्यवस्थित तरिकाले संसद चलाउने कुरोमा र यो कुरोमा राष्ट्रिय सभा चाहिँ धेरै व्यवस्थित छ अब बिजनेस सभाभन्दा राष्ट्रिय सभा व्यवस्थित छ किनभने अलि विषयगत मुद्दामा छलफल हुन्छ राष्ट्रिय सरकारका राष्ट्रिय जनजीविकाको त्यो विषयहरूमा छलफल हुन्छ अब कुरो के छ भने हामी 59 छौँ होइन अब कुनै विधेयकहरू अनि कुनै इस्युहरूमा त्यहाँ छलफल गर्दा थुप्रोले छलफल गर्नुपर्ने भयो अनि हामीलाई त 59 छलफल गरेपछि चाँडै सकिन्छ अर्को छ नि व्यवस्थित रूपमा छ प्रतिनिधि सभाभन्दा भनेर यहाँले दावी गर्न छ नि भारतबाट आउने कन्टेनरहरू जो विषादी मिसिएको तरकारीहरू आयात हुन्छ भनेर मिडियामा व्यापक आउँदा पनि र नेपाली कृषकले चाहिँ उत्पादन गरेको कृषि वस्तुहरूले बजार पाउन सकेन भनेर सडकमा उत्पादन फ्यालिँदा पनि कुखुरा अन्डा दुध होइन तरकारी फ्यालिँदा पनि राष्ट्रिय सभामा त्यो विषयले प्रवेश पाएन प्रभावकारी पाएन भनेर पनि गुनासो गरिन्छ अहिले खाद्यको कुरा जुन आइरहेको छ अहिले कन्टेनरमा आएको जुन यो पोषणको लागि आउने बच्चाहरूलाई खुवाउने त्यो चाहिँ गुणस्तरहीन भनेर दुई तिन दिनदेखि विषादी छ कि छैन चेक गर्न पनि नगरिक पनि आइरहेछ अनि त्यो कुरो सही हो यो किन राष्ट्रिय सभा अब अहिले राष्ट्रिय सभा चाहिँ बन्द छ है प्रष्ट यो के भने राष्ट्रिय सभा राष्ट्रपतिको चुनावलाई ध्यानमा राख्दै 29 गते मात्रै बस्ने भनेर करिब किनभने प्रतिनिधि सभा धेरै चल्दै चलेन त्योपछि हामीले पनि त्यो बेला त बिजनेस अलिक कम भयो त्यसले गर्दाखेरि हाम्रो पनि अब 29 गते मात्रै बस्ने गरी टुङ्ग्याइएको छ छुट्टा छुट्टै सांसदहरूले बोलिदिने गर्ने कुरा छुट्टै भयो तर फोरममै बोल्ने कुरा त राष्ट्रिय सभाको बैठकमा बोल्ने हो सम्भवतः त्यो कुरा राष्ट्रिय सभा अन्तर्गत बिचमा चाहिँ हजुर राष्ट्रिय सभा अन्तर्गत पनि पाँच सातवटा समितिहरू छ समितिहरूले चाहिँ अब बोल्नुपर्ने हो होइन समितिहरूबाट यो कुरो चाहिँ लिएर आएको भए हुन्थ्यो कुन कुन समितिको बैठक बसिरहेको छ त्यो कुरो हामीलाई त्यति थाहा हुँदैन उहाँले बैठक बसेर अनि रिपोर्टहरू लिएर आउनुहुन्छ होइन छलफल होस् मैले ध्यान आकर्षण मात्रै गरेँ ठिक छ एकदम जरुरी तपाईँले भन्नुभएको एकदम सान्दर्भिक कुरो हो र म आफै पनि हिजो अस्ति न्युज पढिरहेको छु त्यो फिल गरेको छु र मैले एक दुईजनालाई फोन पनि गरेको छु यदि आवश्यक पऱ्यो भने त्यसमा केही विधेयकको तयारी गर्दा पनि एउटा धेरै राम्रो एक्टिभ गराउनलाई यहाँलाई सहज होस् राम्रो सुझाव हो र यो मनन पनि गरिरहेको मैले न्युजहरू पढिरहेको छु अहिले होइन अब अलिक ठिक छ 29 गतेदेखि हाम्रो राष्ट्र सभा सुरु हुन्छ र यसमा चाहिँ अलिकति कुरा लिएर जाने हिसाबले उहाँहरूसँग कुराकानी हामीले बाहिरबाट हेर्दाखेरि एउटा सिङ्गो राष्ट्रिय सभाको 59 सदस्य त्यो संसदको बैठकमा यो विषयले प्रवेश पाएन अर्को चाहिँ अब राष्ट्रिय सभा अन्तर्गतकै राष्ट्रिय सरोकार समिति पनि छ त्यहाँ विविध मुद्दामा त्यहाँ छलफल त्यो समितिमा पनि नभएको जस्तो भएर अरू समितिमा पनि छलफल होस् भन्ने ध्यानाकर्षण मात्रै हो अर्को कुरा छ नि विशेष समय शून्य समयमा र अन्य समयमा त्यहाँ जति पनि सांसदहरूले अन्य विषयमा उठाउँछन् त्यहाँ मन्त्री आएर जवाफ नदिएको र त्यसलाई सम्बोधन नगरेको भन्ने पनि सांसदहरूकै गुनासो छ अनि फेरि सांसदहरू नै भन्ने गर्छन् प्रतिनिधि सभामा मन्त्रीहरू जवाफदेही बनिरहेका छन् तर राष्ट्रिय सभामा राष्ट्रिय सभाका सदस्यले उठाएका जवाफ दिन अथवा अध्यक्ष र उपाध्यक्ष यहाँले अध्यक्षता गर्दाखेरि जुन रुलिङ गर्नुहुन्छ नि यसमा सरकारको ध्यान आकर्षण होस् यसमा सांसदले उठाएको विषयलाई मन्त्रीले सम्बन्धित मन्त्रीले जवाफ दियोस् भन्ने हुन्छ तर त्यहाँ मन्त्रीहरू आएर जवाफ दिएको छैन किन यस्तो भइरहेछ होइन मन्त्रीहरू आएर जवाफ त दिनुहुन्छ अब प्रतिनिधि सभामा चाहिँ अलिकति उहाँहरू बढी डराउनु सरकार बन्ने ओर्ने त्यहीँबाट हुने बढी भएको हुनाले अब हाम्रो चाहिँ नि अलिकति परिपक्व सभा र वास्तवमा अलिकति अनुभवी होइन त्यस्ता चाहिँ मान्यहरू भएको ठाउँ पनि हो अब खास गरी विधेयकहरू यताउता आउँदा त उहाँहरू आएर जवाफ दिनुहुन्छ धेरै सरकारको विषय उठेकोलाई पनि आउनुहुन्छ तर प्रतिनिधि सभामा बढी अलिकति बढी उत्तरदायी त्यो फिल हामीले पनि गरेका छौँ त्यो सभा अलिक विभेद भएको जस्तो लाग्छ विभेदै त नभनौँ प्रतिनिधि सभाको सांसदको एउटा हैसियत राष्ट्रिय सभाको सांसदको हैसियत अर्को अब सरकार बनाउने हैसियत उहाँहरूको छ नि त
त्यसकारण मन्त्री पनि त्यही जवाफ दिन्छ बढी जवाफ दिए हुन सक्छ त्यो कुराले हैन अलिकति फरक चाहिँ हुन्छ तर राष्ट्रिय सभा चाहिँ एउटा परिपक्व हैन अलिकति अब अनुभवी मान्छेहरुको सभा हो र यसले चाहिँ एउटा भन्नु कतिपय त्यहाँ प्रतिनिधि सभाले हेर्न भ्याक चीजहरु पनि अलि करेक्सन गरेको चीजहरु पनि छ कतिपय राष्ट्रिय सरोकारका विषयमा छ नि प्रतिनिधि सभाले ध्यान नदिएको विषयलाई चाहिँ राष्ट्रिय सभाबाटै उठान गरेर एउटा विधेयक तयार पार्ने र सरकारलाई एउटा ट्र्याकमा लानेमा र राष्ट्रिय सरोकार समिति हाम्रो चाहिँ धेरै पहल गरिराखेको छ उसले अब अहिले जस्तो अहिले महिलाहरूकै अस्ति भर्खरै हामी त्यहाँ छलफलमा थियौँ राष्ट्रिय सरोकार समिति दुई दिन जति राखेको थियो र त्यसमा चाहिँ प्रदेशका सम्पूर्ण उपसभामुखहरू र यहाँ पनि हाम्रो राष्ट्रिय सभाको उपाध्यक्ष र अब प्रदेश सभाको उपसभामुख समेत बसेर हामी धेरै छलफल गऱ्यौँ र अबको यो निर्वाचनमा चाहिँ महिलाहरूलाई 50% चाहिँ हामीले चुनावैमा लडाउनुपर्छ भन्ने किसिमले एउटा निचोडमा हामी पुगेका छौँ होइन एउटा निचोडमा पुगेका छौँ र यो चाहिँ यो समानुपातिक भनेर खजाङ बजाङ आफ्नो चाहिँ गोजीबाट जुन लिस्टहरू आउँछ नेताहरूको योलाई चाहिँ हटाउनुपर्छ र अब चाहिँ प्रत्यक्षमै 50% महिला लडाउँ र 50% पुरुष लडाउँ यो राष्ट्रिय सभाको समितिमा छलफल भइरहेको विषय हो करिब करिब हामीले त रेजुलेसन पास गरिसकेका छौँ त्यहाँ राष्ट्रिय सरकार त्यो भने चाहिँ यहाँले अहिले विधवा वारिदी गर्दै गरेको महिलाहरूको राजनीतिक सशक्तिकरण भन्ने विषयलाई पनि हो अलि मूर्त रूप अब त्यसमा मैले त अध्ययन गर्दैछु वास्तवमा र यो कस्तो ह्याङ्की प्याङ्कीहरू छ त्यसमा समानुपाती कसरी आइरहेको छ होइन र साँच्चीकै त्यसले चाहिँ कति महिलाहरू प्रत्यक्षमा जित्न पनि अलि धेरै गाह्रो छ आर्थिक रूपका यी विविध समस्याहरू छ जब महिलाहरू 50% चुनाव लड्ने हुन्छ पुरुषहरू जस्तो धेरै चिज चाहिने उनीहरूले त ल्याएर त्यहाँ जमाउनु सक्दैन र राजनीतिक शुद्धतालाई पनि त्यो जरुरी भइसकेको छ कि त हामीले पूर्ण समानुपातिक गरेर जाउँ पूर्ण समानुपातिकमा उम्मेदवारको लिस्ट चाहिँ पहिले नै प्रायोरिटी लिस्टमा चाहिने फर्स्ट सेकेन्ड गर्दै अब कतिवटा राख्नुपर्ने हो त्यति लिस्टको नाम दिउँ एक नम्बरमा दुई नम्बर यसो गरेर त्योपछि त्यो अनुसार उनीहरू प्रायोरिटी लिस्टमा लड्ने र जित्ने हुन्छन् होइन प्राथमिकतामा राखेर जानु पऱ्यो होइन भने तल कसलाई फेरि लगेर चाहिँ चुनिदिने माथि उसलाई छोडिदिने हुन्छ नि एउटा प्राथमिकतालाई छोडिदिने त्यो नभन्दाखेरि त्यो उम्मेदवारको एउटा चाहिने मेरिट लिस्ट अनुसारको उसको चाहिँ क्राइटेरियामा उसको चाहिने एउटा एक दुई तिन भनेर मर्यादा क्रमै राखेर चाहिने यति जित्ने भयो यति टप 10 आउँछ यो टप 15 आउँछ भनेर पहिले निर्धारण गरेर गऱ्यो भनेदेखि त्यसमा विभेद गर्न नपाउने गरे कि त त्यो सिस्टमले चाहिँ पूर्ण समानुपातिकमा जाउँ पुरुष महिला सबै अहिलेको मिश्रित प्रत्यक्ष र यो समानुपातिक मिश्रित निर्वाचन प्रणालीले त पुरुषलाई पनि घाटा छ समस्या छ महिलालाई पनि स्वाभाविकै समस्या छ त्यसकारण यो चाहिँ अलिकति प्रणालीमा हामीले फेरि किनभने हामीले त यो नयाँ हिसाबले गयौँ होइन त्यो बेलामा त महिलाहरू नेतै हुनुहुन्थेन अलि थोरै हामी म भनौँ 56 जित्दै 6 मात्रै थियौँ प्रतिनिधि सभामा जितेर आएको होइन र अहिले त अब समानुपातिकले सङ्ख्या त छ तर सङ्ख्याको हिसाबले उहाँहरूले चाहिँ को पर्फर्मेन्स कति हुन सकेका छैन भन्ने कुरो हुँदाखेरि अब त्यसरी लडेर नै आउने भनेपछि चाहिँ कमसेकम जनतामा फेस गरेर आउँदाखेरि केही न केही प्रतिभा त्यो कुराको बुझाइ जीवन स्तर जनताको समस्याहरू के छन् त्यो कारणको एउटा बुझाइ र एउटा कन्सेप्ट त डेभलप भएको हुन्छ नि उहाँहरू विचार होइन त्यसले अलिकति यहाँ राम्रो प्रभावकारी भूमिका खेल्ने कुरोमा अलिक भूमिका हुनसक्छ र अलिकन के भने जे राजनीतिक पृष्ठभूमि लामो काम गरेकोहरूलाई छोडिदिने अलिक नियर एन्ड डियरहरू बनाइदिने पनि भयो होइन खल्तीबाट है खल्तीबाट पनि केही भएको छ सबैलाई त म भन्दिनँ सबैजनाको धेरै चाहिँ त्यो छ होइन केही चाहिँ त्यस्तो नेताहरूबाट त्यो पनि अब अलि धेरै हो होइन म धेरै भन्दिनँ होइन तर त्यस्तो चिजहरू पनि किन राख्ने त त्यसकारण समानुपातिक प्रणाली नै खारेज गर्नुपर्छ कि त समानुपातिक बनाउनु पर्यो र प्रायोरिटी लिस्ट अनुसार नाम पहिले फ्ल्यास गर्ने त्यसै मध्येबाट लने होइन तलकोलाई माथि माथिकोलाई तल गर्न नपाउने गरी कि चाहिँ पुरुष पनि पूर्ण समानुपातिकमा महिला पनि पूर्ण समानुपातिकमा जाने हिसाबले एउटै सिस्टममा जाउँ होइन निर्वाचन हो भने प्रत्यक्षमै 50-50% लडौँ एकदमै राम्रो यो पनि यो 21 श्रृङ्खलासम्म विविध अनुहारका नेताहरूसँग कुरा गर्दा यो पनि नितान्त नयाँ कुरा राख्नुभयो यसमा पनि केही चेन्ज आओस् हामी अपेक्षा गर्छौँ अब समयको अन्तिममा र मेरो प्रश्न पनि अन्तिम यहाँ त भाग्यमानी महिला नेतृत्वको रूपमा पनि हामी देख्छौँ पछिल्लो कार्यकाल हेर्दा विद्रोही स्वभाव त छँदैछ एउटा राजनीतिमा महिला विद्रोही हुनु भनेको चान्सुने कुरा होइन नेपालको सन्दर्भमा 6 राष्ट्रिय सभाको अधिकतम भनेको 6 कार्यकाल हो यहाँ पनि 6 कार्यकालमै हुनुहुन्छ 1 बित्यो 5 बाँकी छ अब होइन यो 5 अबको बाँकी दिनमा यो कार्यकालमा चाहिँ नेपालमा केही एउटा सुअवसर या चाहिँ नेपालले एउटा राजनीतिक रूपमा चाहिँ र सही ट्र्याक समाउँछ भन्नेमा कति आशावादी हुनुहुन्छ यहाँ त नेगेटिभिटी मात्रै बढिरहेको छ होइन अब यसो नेगेटिभिटी पनि छ त्यसमा सकारात्मकता पनि छ दुवै पक्षहरू छन् र अहिले मलाई लाग्छ अहिले जसरी सरकारको अहिले नयाँ सरकार बन्ने दौरानमै पनि बन्नु त बन्नुभयो तर अब मलाई लाग्छ अहिलेका हालका प्रधानमन्त्री प्रचण्डले जुन एउटा नयाँ सोचले जानुभयो नि
यसले के भन्दा किन विभिन्न चाहिने एउटा आस्था राखेर हुन पनि हो बर्दिया बाकी तिर जानि म पनि गए त्यहाँ दाङतिर यसो राख्दै घरघरै शहीद परिवारहरू थुप्रै छन् थारूका छोरीहरू मारिएका थियो तिनीहरू सबैको अहिले व्यवस्था भइहाल्छ र त्यहाँ जन त्यो के अरे उन्मुक्ति पार्टीले चाहिने त्यस त्यसलाई अब समेटेर लग्यो होइन थारूवानहरूको लागि यता अब सिके राउतको पनि आफ्ना चिजहरू छन् होइन मधेसमा आउनुपर्ने नेताहरू तर उहाँ पनि अलिकति फेरि त्यो जुन एउटा एजेन्डा थियो त्यो एजेन्डाबाट अलिक सरकारमा बढी अलिकति लोभिनुभयो क्या एजेन्डालाई नै प्रमुखता दिएर जान सक्नु भएन र हामी महिला नेत्रीहरूले पनि आफ्नो एजेन्डालाई चाहिँ अझ सधैँ उजागर गरेर र सम्पूर्ण जनजीविकाको कुरालाई पनि हामीले समेटेर जानुपर्ने हुन्छ ती समग्र आवाजलाई चाहिँ एकबद्ध गरेर लगेर अहिले राष्ट्रपतिको चुनावमा जुन किसिमले एउटा एकता कायम भएको छ राष्ट्रिय एकता त्यो राष्ट्रिय एकतालाई चाहिँ मेन्टेन गरेर हामी जान सक्यौँ र त्यो उहाँहरूको सम्पूर्ण आवाजहरूलाई बसेर डेस्कमै छलफल गरेर एउटा एउटै एकरूपतामा कसरी जाने त भन्ने एउटा दिशानिर्देश गरेर हामी जान सक्यौँ भने मलाई लाग्छ देशको चाहिँ भविष्य धेरै राम्रो छ र सिकाइ पनि धेरै भएको छ हामीसँग अब हस् होइन समय सकेको छ महत्त्वपूर्ण संवाद र समय अनि विचारको लागि धन्यवाद हजुर यहाँलाई पनि धन्यवाद मलाई बोल्ने अवसर दिनुभयो सम्पूर्ण श्रोता र हाम्रो दर्शकहरूमा पनि मेरो तर्फबाट यहाँलाई अभिवादन गर्छु र यहाँलाई धन्यवाद दिनुहुन्छ हस् धन्यवाद दर्शकवृन्द जिएनएनएचडीमा अहिले कार्यक्रम विषयान्तरमा हामीले राष्ट्रिय सभाका निर्विरोध उपाध्यक्षमा चयन हुनुभएका उर्मिला अर्याल जसको राजनीतिक पृष्ठभूमि 2035 सालदेखि अहिलेसम्म छ एउटा परिवारबाट समाजबाट र पार्टीबाट विद्रोह गर्दै यो अवस्थासम्म आइपुग्दाको उहाँको साङ्गोपाङ्गो राजनीतिक जीवनलाई हामीले जनता समक्ष लाने प्रयास गऱ्यौँ यिनै संवादको साथ हामी कार्यक्रमबाट बिदा हुन्छौँ नमस्कार